Hi guys, welcome back to my channel, Adako Vlog Mate. Alili preparation for the 6th of April, mero bridal brunch. Currently, Mate aile, I'm making a jello shot. Mero chai aba yo bridal shower pachadi summer house ma ho. So, tyo pani already clean garisakyo. Ani aile ekchin ma chai didi haru, OB decor ko team chai aunu huncha. Didi haru, ani they will set up pachadi. And I will show you tyo pani. I hope you enjoy your video because a lot of mero mehnat gako chha yasma ani maile chai yo jello hale orange juice and vodka halera mix gare ani aba aba yaslai cool garna chhod dinchu ani I'll put it in sano sano glass short glass ma hai. This is all done. Aba ma chai yo fridge ma rakhchu overnight and it will be ready for tomorrow. अनि मैले के भन्छ मेरो बेसिकली ब्राइडल ब्रन्च चाहिँ मेरो आफ्टरनुन टी हो. सो एभ्रिथिङ इज हियर. मैले यो नि हायर गरेको एन्ड सो क्युट है यहाँ छ. अनि देयर इज लाइक अर्को इज सो हेभी त्यही भएर मलाई मान्छे चाहिन्छ. बट एज यु क्यान सी सबै राम्रो छ. लाइक आफ्टरनुन टीकै सेटहरू छ नि त त्यही भएर राम्रो छ. इट्स टाइम फर स्ट्रबेरी जेली. First, my vodka and then cranberry. And yeah, what's a jello? I'll do it. I'll do it. Garma kam gune. Acha, I'll do it. For tomorrow. And just to let you know, we have a cleaning company. Tabi wala afno gar clean garnu mancha bhane. Or anything. You can contact me on my Instagram or mero. Hamro cleaning company page. I will link down below. As you can see, ek jana bahira, bichara ek jana bhitra. It's all ready. Ani like fridge ma pani fridge ma bhaisakyo. Orange one is already ready. Aba rato ni aba ready huncha boli samma ma. And yeah, aile chai ma cake स्ट्यान्ड को लागि रेडी गर्दैछु. एउटा भ्याए आई वाज जस्ट ट्राइङ आउट कस्तो सक्छु कि सक्दैन भनेर. बट इट्स फाइन. टी कप्स प्लेट्स अनि कप्सहरू to mirror setup for tomorrow. Welcome to Switch's bridal brunch. There you go. I still need to write my name and then I'll probably isari rakh dinchu hola tyo bag chai. But yeah, so cute. Malji, you have a bag. अब के गर्नु बाँकी छ यो भ्यायो. देयर इज नथिङ मच. अब चाहिँ खानेकुरा सेटअप गर्नुपर्छ एन्ड आई निड टु सेटअप. यहाँ चाहिँ सेटअप टेबल सेटअप गर्नु छ एन्ड द्याट्स इट. मैले चाहिँ मेरो यो मेसन जार किनेको थिएँ आजको लागि एन्ड देन जग फर द ड्रिङ्क्स. अनि मैले यो ब्राइजमेड कार्डहरू पनि यसरी निकालेर राख्थेँ सो द्याट इट विल बी इजियर फर देम. अब भोलि केक सेटअप अनि सानो सानो केक एज वेल अनि आई डोन्ट नो अरू के छ हु सी. बट यही हो सेटअप. अब आउ सो यु गाइज टुमोरो के हुन्छ भनेर. मर्निङ एभ्री वान. म मम्मी बिनु कसको आइपुगे. Shopping done. Cake aayo bhakhare. Cake lira aayo bhakhare bhanam na. Wow. No donkey ko natak. Lo. Kasari ram bhayo na. Ye tala lagcha ta ani. Hat khaneko ba. Dar lar. Kina aisa dar lagne chai.
राम्रै यो चाहिँ के हो पिस्ताचियो रहेछ त्यो चाहिँ बबल छ अरे आई एम रेडी एभ्रिवन्स डाउनस्टेयर्स म अलिकति ढिलो भएँ फिलिङ अलिकति नट अलिकति लाइक फिलिङ इमोसनल बिकज दिस इज माई फर्स्ट वेडिङको आई कान्ट फर्स्ट इभेन्ट अफ मेरो वेडिङ अनि फिलिङ अलिकति इमोसनल बट या आउ सो यु गाइज है यस्तो फ्लिक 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 भएको ओ राइट डे देखाइछ नि त अब देखाइछ नि यसरी के के छ ओरेन्ज जुस एन्ड ट्रपिकल जुस अनि त्यसपछि ओरेन्ज जुस ट्रपिकल जुस अनि यो चाहिँ मैले बनाएको ककटेल या नेक्स्ट केक त्यसपछि उरुप्साको केक हो यो सबै उरुप्साको केक यो चाहिँ मलाई एउटा फोटो देखाएको थियो म्याडमले हो यस्तै बना भनेको भइ भएन त्यही गर भनेको थिएँ मैले यस्तै गर भनेको थियो अब भइ भएन भयो भयो यो गर्न चाहिँ बहुत मुस्किल परेको थियो मलाई किवी काट्न चाहिँ किवीको यो डिजाइन गर्न नि अब पहिले जिन्दगीमा गरे हेरेको थाहा छैन योबाट नि आइडिया लाउँदा लाउँदा यसरी घोचाले रहेछ नि त के यो के यसरी पप कटे रहेछ के बस्दो रहेछ एउटा त खाएँ नि त मैले किनभने बिग्रियो नि त ए खायो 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 किनभने तिनवटा मात्र लाग्छ देख्छु अनि यहाँ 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 पनि अलिकति चुट्यो नो प्रब्लम नो प्रब्लम अरू के त अनि नेक्स्ट यो नानीले ल्याएको एउटा नानी श्रियाले केक परेर ल्यायो अनि योहरू सबै कस्केबाट अनि योहरू सबै रेन्जबाट अनि द्याट्स अल आएन लेट के गर्दै हो ड्रिङ्क्स पोरिङ है वान वान गो अलिअलि धेरै नहालौँ है खुट्टा त नै हो वाउ सस्तो माल भनेको सस्तो मालै हो कि माय गॉड मम दिदीहरू आउनु लाग्नु भयो एन्ड इट्स अ सरप्राइज आउ सी अब म रियाक्सन खिच्छु अनि आउँछु है गाइस कमिन वेलकम वेलकम अहिले लिएर आयो हुन्छ कि एकछिनमा पहिला बस्यो नि सबैजना भर्खर ठ्याकी भएको न सबै जुत्ता लाउन टाइम लाग्यो कि आफ आफ्नो ठाउँ खोजेर जाऊ है जाऊ त नाम छ कि आफ आफ्नो नाम छ है आफ आफ्नो नाम छ अँ तपाईँ प्रमिला हो वेलकम वेलकम कमिन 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 आफ आफ्नो ठाउँमा बस्नु जानु नाम खोज्नु जानु तपाईँ कमिन प्रमी तिमी प्रमिला यता वेलकम ढिलो आयो नि सामी त्यही त हो नि मेरो मेहनत बस न बस बस बसे नि एकछिन यो चाहिँ गाई हायरै गरेको हो फुल डेकोर त हायर गरेको हो बट एभ्रिथिङ थ्याङ्क यू
That's why I'm in box now. Now you guys can open the letter. That's it. Yeah, I know. I'm going to go back. I'm invitation. So thoughtful. So everything is really thoughtful. Of course, hangover gift. Bimala guru. Especially you. Must. You don't need a backpack, no. Yeah, princess got a prayer, Radha Rani goes. If you didn't know, Don't forget to bring it. Yeah,
आफ्नो ब्लाउज परेछ कि नै नाम चेक गरेर थाहा हुने रहेछ साइज अटेन भने चाहिँ अब मोटा छ ब्लाउज खुलाएर सबैजना कस्तो देख्छ भनेर डेमो देखाएर राम्रो कलर छ युनिक होइन यतिकै देखाइदिन्छु ल कस्तो लाइक सबैलाई एक कुन्टा भनेको लाइक एउटा सबैलाई एउटा गर्नु त ठिक छ एक तिमीलाई प्रमीको त प्रमीकै बर्थडेको त्यही भएर म त्यो दिनमा के छिटो गरेको प्रमीको बर्थडे हो शर्मा बर्थडे गरे तिमी मेरो 30 उसको 25 छ अझै चाहिन्छ यो पनि तिम्रो एयरपोर्ट प्याकेज होइन त्यो केही चाहियो भने इमर्जेन्सीको लागि Right.
After party. Cheers, auntie. Cheers, auntie. Auntie, cheers. Auntie, cheers. Auntie, cheers. Auntie, cheers. Auntie, cheers. Thank you. Bye. Bye, Bye. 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 See you soon. See you. See you.